पर्दैन ल यो भनिहाल्यो 100 स्टेप चाहिँ आफैले ट्राई गर्नु पर्यो कि कतिको दौडिन सक्दो रहेछ भनेर अनि विथ यो ब्याग पनि छ है ब्याग राम्रै गरौँ छ अनि त्यसपछि चाहिँ बरु फेरि रेस्ट गरौँला ओके ब्याग अलि हल्लेर गर ल 4 5 6 7 8 9 12 A few moments later. Hello channel, welcome to guys. What's up? ओए जाडो लागेछ ल वेलकम टु द अनदर ब्रान्ड न्यू एपिसोड अफ राजिन ब्लग्स आज हामी कहाँ छौँ दोस्त हामी चाहिँ मत्स्यगाउँ भन्ने ठाउँमा छौँ हामी कहाँ जाँदैछौँ हामी चाहिँ हाइकिङ गर्दै अब माथि चम्पादेवी हामी यो बाटो हिँड्दै त्यहाँ जङ्गल सुरु हुन्छ हामी त्यो टुप्पामा पुग्छौँ अब मलाई खासै हाइकिङको एक्सपिरियन्स चाहिँ त्यस्तो छैन तर पहाडमा जन्मेर हुर्केको मान्छे जीवनको 16-17 वर्षसम्म त हाइकिङ गरेरै बित्यो अब यी चाहिँ पहाडमै जन्मे हुर्किने अलिक विकासी मान्छे हुन् म जस्तो लोकल होइन ल बाटोमा के हुन्छ अपडेट गर्दै गर्छौँ है त हामीले ब्यागमा पानी हालेछौँ फलफुल हालेछौँ चाउचाउ हालेछौँ अरू के हालेछौँ बिस्कुट हालेछौँ खानेकुराहरू टन्नै छ बाटोमा खाँदै जानुपर्छ ल सौनक र म क्लास नर्सरीदेखि एसएलसी अनि थापाथली क्याम्पसको ब्रिज कोर्ससम्म सँगै पढेका साथी हौँ खास उसको नर्सरी पढ्दा बेलाको नाम चाहिँ केवल हो तर उसले मलाई उसको त्यो नाम कसैलाई पनि थाहा नदिनु भनेर भनेको हुनाले मैले पनि आजसम्म कसैलाई भनेको छैन कि उसको पुरानो नाम केवल हो भनेर खैर कुरा गरौँ हाइकिङको शनिबार बिहानै म चिया खान भनेर सौनकोमा गएँ बल्खु तर योपालि चिया घरमा नखाएर अलिक माथि कृतिपुरको जङ्गलतिर गएर खाने भन्ने कुरा भयो र अलिक माथि भन्दा भन्दै हामी चम्पादेवी हाइकिङ रोडको फेदमा नै पुगिसकेछौँ एउटा होटलमा बसेर चिया अर्डर गऱ्यौँ माथिको जङ्गल त ठ्याक्कै पोखरेको जङ्गल जस्तो देखिँदो रहेछ नि है राजिन फुस्केको आफ्नो जुत्ताको लेस बाँध्दै सोनोकले मलाई भन्यो म एकछिनसम्म केही बोलिनँ र सिधै होटलको दिदीलाई भने दिदी चिया क्यान्सल गर्नु 2वटा स्ट्रङ ब्ल्याक कफी गरिदिनु अनि मेरो बाइक यहीँ हुन्छ ल हामी माथि पुगेर आउँछौँ अनि फर्केर लान्छौँ सौनकले पहिले पनि मलाई धेरै पटक हाइकिङ जाउँ भनेर भनेका थिए तर मसल लस हुन्छ भन्ने डरले धेरै पटक मैले इन्कार पनि गरेको थिएँ तर अहिले त्यति हिँड्दै छाडेर जाने खालको मासु रहेछ भने छाडेर जाओस् भन्ने मुडमा भएको बेला पोखरेको जङ्गलको नाम लिएर सौनकले मलाई इमोसनल ब्ल्याकमेल गरेका थिए मैले माथि जाने भन्नासाथ खुसी हुँदै फुस्किँदै नफुस्केको अर्को जुत्ताको लेस पनि फुकालेर अझ टाइट बाँधेँ अनि कफीको स्ट्रङ सर्ट सँगसँगै सुरु भयो हाम्रो यात्रा अनि सबैभन्दा दामी कुरा त नयाँ जोगीले बढी खरानी बस्छ भने जस्तो म नयाँ भ्लगरले पनि आजकल हरेक दिन क्यामेरा बोकेरै हिँड्न थालेछु र त्यही क्यामेराले गर्दा सौनक अनि मेरो यो हाइकिङ हामी सबैजनाको भएको छ हामी हिँडिराख्दाखेरि एउटै चिजको कुरो भइरहेछ एउटै टपिकमा होइन यहाँले यदि हेर्नु भएको छैन भने हेर्नु होला नेटफ्लिक्समा एउटा आफ्टर सक भन्ने एउटा सिरिज छ जसमा चाहिँ नेपालमा जुन भूकम्प गयो नि त्यो भूकम्प जाँदा बेलामा
को डकुमेन्ट्री नै हो। अब त्यसलाई अलिकति पछि कति सिनहरूलाई रिक्रिएट पनि गरेको छ, ओरिजिनल सिनहरू पनि छ। जस त्यो भूकम्प जाँदाखेरिको हाम्रो स्टोरी भएर मात्रै होइन कि यति धेरै रिजनहरू छन् त्यहाँनिर। ह्युमन रिलेसनको कुराहरू, मान्छेले अन्तिम अवस्थामा केलाई सम्झिन्छ, सम्बन्धहरूको महत्त्व कति हुन्छ, परिवारको महत्त्व कति हुन्छ, आफ्नो यो सास जुन हामीले फेरिरहेको हुन्छौँ, एउटा ब्रिदिङको महत्त्व कति हुन्छ भन्ने कुरो देखाएको छ। एकदमै हाइली रिकमेन्डेड हो त्यो, ट्रस्ट मी। मैले रिकमेन्ड गरेको यहाँहरूको टाइम खेर जान्न। अनि यहाँले यदि हेर्नुभयो भने त्यो अन्तिम एपिसोडको लास्टमा जो मान्छेलाई देखाएर हाम्रो त्यो डकुमेन्ट्री सकिएको छ, त्यो मान्छेको क्यारेक्टर चाहिँ मेरो एकदम फेभरेट क्यारेक्टर हो। अब हेर्नेहरूले त बुझि पनि सक्नुभयो होला। लास्टमा त म त्यो हेर्दाखेरि त आँखा टिलबिल भएको थियो। त्यो एउटा हेर्नुहोस्, आफ्टर सक। अनि जो चाहिँ आफ्नो यो खेलमा विभिन्न कुनै पनि खेलमा आबद्धित हुनुहुन्छ नि मेरो साथीहरू, यहाँहरूको लागि चाहिँ नेटफ्लिक्समा अर्को एउटा दामी चिज के छ भने त्यो पनि बबालै चिज हो। यो चाहिँ खेल सम्बन्धी कुरा भयो। ह्युमन्स प्लेग्राउन्ड भन्ने छ एउटा, वर्ल्डकै एक्सट्रिम खेलहरूको छ कि त्यसमा चाहिँ खेल भन्ने चिज कति खेलको लागि मान्छेले कति मजाले आफ्नो ज्यानै फालिदिन्छ भन्ने कुरा पनि त्यहाँ देखाएको छ। सो यो ट्रेकिङमा मैले यहाँहरूलाई दुईवटा डकुमेन्ट्री रिकमेन्ड गरेँ। दुईवटा नेटफ्लिक्समा छ। एउटा ह्युमन्स प्लेग्राउन्ड, यो चाहिँ खेल सम्बन्धी भयो, एउटा खेलको लागि मान्छेले कुन हदसम्म जान्छ भन्ने। अनि यसमा बडी बिल्डिङको पनि छ, अरू धेरै खेलको पनि छ। अनि अर्को चाहिँ आफ्टर सक, यो चाहिँ नेपालको अर्थको विषयमा हामी जाँदैछौँ, उकालो चढ्दैछौँ। यो ठिक छ, यहाँ आएर चाहिँ अलिक ठाडो रहेछ। गल्न त नगल्ने होइन, अफकोर्स गलिहालिन्छ, तर गले पनि मलाई चाहिँ हिँडेर गल्नुभन्दा दौडेर गल्न रमाइलो लाग्छ। तर आज चाहिँ दौडेर गल्नु भएन, फेरि घना जङ्गल छ, साथीलाई बाघ स्यालले खाइदेला फेरि। अनि चल्यौँ। अब स्प्रिन्ट रनिङ ट्राई गर्ने हो क्या, भनेको 100 स्टेप रनिङ गर्ने अनि बरु बस्दिने क्या। तिम्रो कार्डियो पनि राम्रो हुन्छ, स्ट्रेन्थ एक्सप्लोसिभ स्ट्रेन्थ पनि बढ्छ। ठिकै छ, म खिचिदिइहाल्छु नि। तिमी चाहिँ नखाने। ल यो भनिहाल्यो, 100 स्टेप चाहिँ आफैले ट्राई गर्नु पऱ्यो कि कतिको दौडिनु सक्दो रहेछ भनेर। अनि विथ यो ब्याग पनि छ है, ब्याग राम्रै गरौँ छ। अनि त्यसपछि चाहिँ बरु फेरि रेस्ट गरौँला। ओके, ब्याग अलि हल्लेर ल। हेरिहाल्नुभयो तल हामीलाई त्यो टर्निङवाला बाटो, रोड खनेको बाटोमा चाहिँ पहिरो सहिरो गएको भने त्यता खासै गाह्रो फिल भएको थिएन। अनि सिडीमा चाहिँ अलिकति हल्का गाह्रो भयो नि दोस्त। यस्तो चाइनिज ज्यान नदेखाउनु, दोस्तको चाइनिज ज्यान भनेर फेरि। अब यो 7 week 7 टास्कको अपडेट भन्नुपर्दाखेरि चाहिँ ट्रेनिङ जुन तरिकाले गर्छु भनेको थिएँ त्यही अनुसार गरिरहेको छु। अब युजली म स्याटरडे बिहान चाहिँ रनिङ जान्थेँ, तर आज त रनिङ पनि भएन, त्यत्रो त उकालोमा भारी बोकेर दौडेँ। अनि यता वेट लिफ्टिङतिर डेड लिफ्टमा, बेन्च प्रेसमा र यतापट्टि स्क्वाटमा स्लाइटली इम्प्रुभ भएको छ। त्यो 5 kg बेन्च प्रेस 105 हानेको थिएँ क्या सुरुमा, अहिले 110 पुगेको छु, टार्गेट त 120 छ। त्यो स्लाइटली इम्प्रुभ भइरहेछ। अनि कार्डियोमा पनि इम्प्रुभ भइरहेछ। तर अलिकति चाहिँ मलाई के फिल भइरहेछ भने
यो दुईवटै खालको क्या यतापट्टि बडी वेट ट्रेनिङ पनि प्लस चाहिँ यो वेट लिफ्टिङ पनि राखेर चाहिँ अलिक तनाव भइरहेछ क्या अब बडी वेट ट्रेनिङको मात्रै भएदेखि अलिकति म्याक्सिमम कार्डियो गरेर अलिकति वेट सेट घटायो भने ज्यान हल्नु हुन्थ्यो स्ट्रेन्थ इन्डुरेन्स बढ्थ्यो त्यो झट्टै सकिहाल्थ्यो सो दुइटै भएर चाहिँ अलिकति ब्यालेन्स गर्न चाहिँ टफ भइरहेछ स्टिल गोइङ गुड प्रोग्रेस भइरहेछ अनि हामी यस्तो दामी ठाउँमा छौँ कि अब यहाँ भर्खरै खाइँदैछ हामी र अघि तल हामीले भिडियोमा प्रमिस गरे जस्तो पुसअप गर्न रेडी होइन वर्कआउट पनि भइहाल्यो यो रमाइलो भयो यो एपिसोड अब अपडेट एपिसोड मात्रै भन्दा नि ओभरअल सबै कुराहरूमा अपडेट पनि भयो 7x7 टास्कको अनि रमाइलो पनि भयो ट्राभल ब्लग जस्तो पनि भयो हाइकिङ ब्लग जस्तो नि भयो सो थ्याङ्क यू सो मच गाइज थ्याङ्क यू सो मच अब झरेको त के खिचेर हाम्रो त्यही हो बाइक तलै एक ठाउँमा होटलमा राखेको छ अब त्यहाँबाट हामी बाइकमा जान्छौँ साथी राखेर चाहिँ गेलामा अनि थ्याङ्क यू सो मच सब्सक्राइब गरिदिनु होला जसले गर्नु भएको छ थ्याङ्क यू